सही हजुर यो ब्लेड हो तपाईलाई थाहा छ थाहा छ यो काटौं उपचार गर्न सक्नुहुन्छ हजुर तुरुन्तै गर्न सक्नुहुन्छ सक्छु साच्चै जोड दिने हो मैले सक्नुहुन्छ जोड दिने हो अहिले निको पार्न सक्नुहुन्छ अहिले निको हुन्छ यो हो हजुर म काट्छु ल साच्चै काट्नुस् हेर्नुस् है फेरि हजुर म काट्छु नि काट्नुस् निको पार्नु हुन्छ सजिलै म यही लगाइदिन्छु पाहुना बनाएका छौं आज डाक्टर बीपी टिमसिनालाई अनुमति दिनुहोस् हामी उहाँलाई स्वागत गरौं डाक्टर साहब स्वागत छ धन्यवाद तपाई डाक्टर हजुर के को डाक्टर आयुर्वेदको डाक्टर हजुर आयुर्वेद भने के आयुर्वेद भनेको सर्वसम्मत सर्वप्राचीन वैज्ञानिक एवं सर्वांगपूर्ण चिकित्सा हो त्यो भने के त्यो भनेको यसले सर्वसम्मत भनेको यसमा विवाद छैन सर्वप्राचीन भनेको सबभन्दा पहिलेको हो र वैज्ञानिक भनेको यसमा हरेक विषयवस्तुमा विज्ञान गर्न सक्दछ हजुर आयुर्वेदले त्यही गर्न सक्दछ सबै कुरो गर्न सक्दछ यसले सबै रोग निको पार्छ यही कारण मैले आयुर्वेद सर्वसम्मत सर्वप्राचीन वैज्ञानिक एवं सर्वांगपूर्ण चिकित्सा भनेको 8 अङ्गको विषयमा यो अध्ययन गर्न सकिन्छ क्यान्सर पनि निको हुन्छ आयुर्वेदमै छ यसको उपायहरू छन् क्यान्सरको पनि निको पार्न सक्नुहुन्छ तपाई क्यान्सरको सम्भावना धेरै नजिक छ गरिराखेको पनि छ अनि एलोप्याथीले सक्छ नि हजुर तपाई सक्नुहुन्न हैन एलोप्याथीमा त्यस्तो हामीले लागेको छैन धेरै अब तपाईको अङ्ग नै काटेर फाल्ने आदि इत्यादि त्यो प्रक्रिया छ अब यसमा चाहिँ हामीले यो अपरेसन उसमा गएका छौं हैन तर असाध्यै सहज ढंगले यसमा उपचार हुन सक्ने विधिहरू छन् तपाईलाई थाहा छ यो काटौं उपचार गर्न सक्नुहुन्छ हजुर तुरुन्तै गर्न सक्नुहुन्छ सक्छु साच्चै जोड दिने हो मैले सक्नुहुन्छ जोड दिने हो अहिले निको पार्न सक्नुहुन्छ अहिले निको हुन्छ यो हो हजुर म काट्छु ल साच्चै काट्नुस् हेर्नुस् है फेरि हजुर म काट्छु नि काट्नुस् निको पार्नु हुन्छ सजिलै म यही लगाइदिन्छु यो एउटै मात्रै द्रव्य हो त्यो निको हुन्छ साच्चै एउटै मात्रै द्रव्य हो त्यसमा पनि नेपालमा पर्याप्त पाइने हो अब यसलाई यो धुलो मैले भनिसके एक्सट्र्याक्सन विधिद्वारा अझ यसको एलिमेन्ट झिक्ने भने कति तगडा हुँदो हो भनेर मैले सोचिरहेको छु के को धुलो यो मोदेक भनेर नाम दिएको छ यसलाई हामीले साइन्सको अहिले नाम भनेनौं लोकल नाम पनि भनेनौं हामीले छुट्टै नाम यसलाई मोदेक भनेर दिएछौं यसले औँला काटेको पनि हात काटेको पनि जोड दिन्छ प्रशस्त उदाहरणहरू छन् कति समय लाग्छ क्यान्सरै किन नहोस् क्यान्सरको घाउमा तपाईँ यो लगाइदिनुस् 7 दिनमा त्यो घाउ निको भएन भने हामी फेरि कुरा गर्नुस् ल हेर्नुस् है त लगाउनुस् है त ल म काट्छु ल आउनुस् हजुर छोड दे मलाई जोड्नुस् त जोडिन्छ पुरा एउटा मात्रै वनस्पति हो यसमा अरु कुनै मिश्रण छैन यो सियो हैन त हजुर म दर्शकलाई देखाउँछु फेरि रगत आएको आइछ हेर्नुस् हजुर यसमा कुनै मिश्रण छैन रुक्त भोजनबाट कस्तो भोजनबाट वैरुद्ध भोजन भनेको वैरुद्ध भने के वैरुद्ध भनेको विरोधी एक आपसमा तत्त्वहरू जुधेपछि जस्तै भटमासमा प्रोटिन बढी हुन्छ त्यसपछि गएर जस्तै दुधमा क्याल्सियम हुन्छ बढी तपाईको रोग जन्मिने भनेको दुध र भटमास तपाईले 15 दिनसम्म लगातार खानुभयो भने पथरिया बन्छ दैट इज फर स्योर प्र्याक्टिकली हेर्दा हुने कुरा अब त्यसको तत्काल उपचार के त भन्नुस् त तत्काल उपचार के भन्दाखेरि तपाईले जुन ठाउँमा हुनुहुन्छ त्यहीको वनस्पतिबाट प्रयोग गर्न जान सक्नुहुन्छ त्यो भनेको जस्तै लज्जावतीको जरा तपाईले 7-8 दिन 10 दिन खानुस् पथरी निको हुन्छ लज्जावतीको जरा 5-7 दिन खायो भने पथरिया जान्छ त्यसपछि तपाईले खाली पेटमा खाने कि खाना खाएर खाने खाली पेटमा खाँदा हुन्छ बिहानै उठेर के लज्जावतीको जरा खाने जरालाई कुटेर जुस बनाएर खाने कति जरा 4-5 वटा जरा लिने त्यसको जुस निकाल्ने मतलब कुटेर त्यसलाई थिचेर त्यसपछि त्यो खाने 7 देखि 10 दिन पनि लाग्दैन बडीमा 10 दिनै भनौं अब त्यो भन्दा पनि कतिले नजान सक्छ किनभने वात पित्त र कफमा आधारित शरीरहरू हुन्छन् त्यस्तो अवस्थामा गएन भने काँसको जरा कठाबासको जरा लज्जावतीको जरा 3टा मिलाएर फेरि खाना दिने खाने पथरिया जान्छ
अरू एउटा उपचार यो हो। अब त्यो भन्दा माथि जानु पर्यो भने अब बढी रहेछ भने भनेको 11 mm भन्दा माथि रहेछ भने अब अलिकति कष्टकर हुन सक्छ। कष्टकर भयो भने चाहिँ तपाईको अलिकति नर्मल उसमा गएर जस्तै यो हिमालतिर अथवा पहाडी क्षेत्रतिर पाइन्छ यो वन लसुनको जराबाट पनि जान्छ। तपाईहरुले कति जनाको मान्छेको पथेरे त्यसरी निकाल्नु भएको छ? वर्षमा 400-500-600 जनाको हुन्छ। 400-500-600 जनाको निकाल्नु हुन्छ? हजुर, अत्यधिक छ अहिले। त्यो जरै खुवाएर हो। हामीलाई भनिदिनु त कुन खानाले के को सम्मिश्रणले के रोग निम्ति आउँछ? जस्तै कटहर खानुभयो हैन, कटहर खानुभयो भनेपछि त्यसपछि चुना पर्यो भने अजीर्ण हुन्छ। अजीर्ण भइसकेपछि हामीले तत्काल के खाने त? अजीर्ण भइसक्यो, रोग लागिसक्यो। अजीर्ण भनेको रोग नै भनेर सम्झौँ। लिभरलाई समस्या परेपछि अजीर्ण हुने हो। अजीर्ण भयो भने चाहिँ पाकेको केरा खाने, तत्काल त्यही बेला निको पार्छ, 5-7 मिनेटमै निको पार्छ। त्यसपछि पाकेको केरा धेरै खानुभयो, अजीर्ण भयो भनेपछि घिउ खाने, त्यसले निको पार्छ। तत्काल केरालाई घिउले निको पार्छ। अनि घिउ बढी खानुभयो, चिल्लो धेर भयो भनेपछि अमिलो खाने, अमिलोले फेरि तत्काल घिउलाई काटिदिन्छ। अब घिउ अमिलो बढी भयो भनेपछि अमिलो पनि बढी हुन सक्छ कोही बेला भनेपछि त्यस्तो बेलामा नुन खाने, नुन पानी। अमिलोलाई नुन पानीले काट्छ। नुन पानी बढी भयो भने चौलानी पानी खाने। चौलानी पानी? हजुर, त्यसपछि त्यसको टुङ्गो लाग्छ। यो भयो। अब त्यस पछाडि गएर तपाईको कतिपय घातक पनि हुन सक्छ। जस्तै यो कालेज, तित्रा, मयूरको मासु एरनको तेलमा पकाएर खानुभयो भने, एरन भने के? अडिर कास्टर आयल भनिन्छ नि, कास्टर आयलको तेलमा खानुभयो भने तत्काल मृत्यु पनि हुन सक्छ। तत्काल मृत्यु हुन सक्छ। तत्काल मृत्यु भएन भने पनि उसले त्यो दिनबाट मानसिक रोगको सामना गर्नुपर्छ अथवा त्यसको दाउरामै पकाएर खाए पनि यो समस्या हुन सक्छ। त्यसरी मृत्यु नै हुन्छ त्यो खायो भने? त्यसरी पकाएर मृत्यु हुन्छ। अनि त्यसलाई रोक्न कसरी सकिन्छ? मानव कसैले खाइहाल्यो, त्यसले सत्य छोटो समय भएकोले रोक्न गाह्रो पर्छ। त्यो चाहिँ छोटो समयभित्रै समाप्त हुन्छ मान्छे, किन त्यो बेला तपाईँको लिभरले ठ्याप्पै नै काम गर्न छोडिहाल्छ। सबभन्दा ठुलो चाहिँ लिभर नै हो। लिभर नै हो शरीरको सबैभन्दा ठुलो। हजुर, सबैभन्दा ठुलो आमाको रूपमा यसले काम गरिराखेको हुन्छ। यो अङ्गले शरीरलाई मानिस मर्दाखेरि सबभन्दा पहिला लिभर मर्छ भनेको त्यही नै हो? त्यही हो, मर्छ। पहिले लिभर मर्छ अनि मात्रै अरू अर्गान मर्छ? हजुर, अरू अर्गानहरू पहिले नै लिभर समाप्त भइसकेको हुन्छ। खानुपर्छ शरीरको लागि। बिहान कस्तो खाने, दिउँसो कस्तो खाने, बेलुका कस्तो खाने? खाना बिहान हामीले अलिकति चिल्लो चिजहरू पनि खान आवश्यक छ शरीर सञ्चालनको निमित्त। शरीर जस्तै अब मेदो वृद्धि भन्छ, बोसो बढ्ने प्रक्रियाको छैन भने चिल्लो चापुल्लो खाए पनि सामान्यतः फरक पर्दैन। तर बोसो बढी छ भने उसले अब त्यो खानामा फेरि परहेजमा रहनुपर्छ। चिल्लो खानामादेखि लिएर अरू बिहान के खानु उत्तम हुन्छ? उत्तम बिहानको लागि उत्तम चाहिँ के भने दाल भात तरकारीहरू सामान्यतः सबै खाले हुन्छ हैन, तर आलुलाई कम गर्ने। आलु कम? आलुले के गर्छ? आलुमा बढी टक्सिन छ अहिले। टक्सिन? हजुर, एकदम बढी छ। आलुमा टक्सिन छ। त्यसमा पनि त्यो हरियो आलु पर्यो भने हाइड्रोसाइनिक भन्ने इलिमेन्ट त्यो हरियो आलुमा हुन्छ। जस्तै फलेको आलु बाहिर निस्केको माटो बाहिर भने निलो हुन्छ हो। त्यो हाइड्रोसाइनिक भन्ने इलिमेन्ट त्यसमा हुन्छ। त्यो चाहिँ असाध्यै विषाक्त हुन्छ। त्यसले मुटुलाई असर गर्छ, रिगेटा लाग्ने हुन सक्छ, कान बज्ने हुन्छ, अनि पैताला पोल्ने हुन्छ। त्यसपछि त्यस्तो आलु खानै भएन? त्यो खानै भएन, त्यो विषाक्त हो। त्यो प्रयोगमै ल्याउनु हुँदैन। साग सब्जी खानु पर्यो बिहान खानु पर्यो। बेलुकाको समयमा साग कम गर्ने। बेलुका साग कम गर्ने, मधुर रस भएका भनेपछि साग के यो पनि गरिष्ठ किसिमको खाना हो साग? बेलुकाको समयमा गरिष्ठ होइन, गरिष्ठ नै मानिँदैन, तर बढी सागलाई बेलुका चाहिँ प्रायोरिटीमा राख्न हुँदैन। साग बेलुका खाने चाहिँ के त्यसो भए? बेलुका खाने चाहिँ दुध हो, बढी दुध खाने। हजुर, दही नखाने? दही चाहिँ बिहान खाने। जति जाडो सिजन आयो त्यति दही बिहान राम्रो। जति गर्मी बढ्दै गयो दही निषेध गर्दै जानुपर्छ। गर्मीमा दही नखाने? कफ वृद्धि गर्ने क्षमता यसमा हुन्छ।
कफलाई वृद्धि गर्छ यसले। मान्छे गर्मीमा दही खान्छ नि, त्यो उल्टो भयो। उल्टो भयो, त्यो उल्टो भयो, एकदमै उल्टो भयो। गर्मीमा कम दही खाने, गर्मीमा दही सकेसम्म नखाने, खाँदै नखाने। अब दही खानु परेमा 1:4 भनेको 1 कप दही छ भने 4 कप पानी लगाएर त्यसलाई फिटेर खाने। त्यसले केही गर्दैन, फेरि राम्रो हुन्छ। त्यो पनि बिहानको समयमा, बिहानको समयमा अथवा भोजनभन्दा पूर्व, भोजन मध्याह्नभन्दा पूर्व, मध्याह्नभन्दा पूर्व। अब त्यस्तो बेलामा त्यो चिज पनि कस्तो बिरामीले नखाने भन्दाखेरि जसलाई फेन्ट हुने रोग छ, इपिलेप्सी भएको रोगीले मोहीलाई असोज महिनामा पूर्ण परित्याग गर्नुपर्छ। फेन्ट हुने मान्छेले मोही खानु भएन, रिगेटा लागिरहने, कहिले कहिले मुर्छा पर्ने बिरामी छ भने यो असोज महिना र कार्तिक 6-7 गतेसम्म भनौँ त मोहीलाई निषेधै गर्छ। किन त्यो महिना, पर्टिकुलर महिना किन नि? प्रतिकूल के हो भने त्यो बेला पनि त्यो चिज भयो भनेदेखि उनलाई रोगले मुक्त गर्न सक्दैन। त्यो पर्टिकुलर बेलामा के हुन्छ नि त्यस्तो? पर्टिकुलर बेलामा चाहिँ एकदमै कफ वृद्धि गर्ने समय हो। कफ वृद्धि गर्ने समय, वृद्धि गर्ने समय हो। त्यस्तो बेलामा पित्त दोष भएको कारणबाट फेन्ट हुन सक्छ मान्छे। पित्तको रोगी नै बढी फेन्ट हुन्छन् र त्यस्तो रोगीलाई पित्त दोष भनेको पित्त कुपित भएर बसेको अवस्था हुन्छ। त्यो बेला दही मही निषेध हुन्छ, तर दुध निषेध गर्न सकिँदैन। दुध चाहिँ अमृत नै हो, जतिखेर खाए पनि भयो, हुन्छ, सदाबहार हो। बिहान पनि खाए भयो, बिहान हुँदैन। बिहान दुध नखानु, बिहान दुध नखाने। बेलुका रेचक चिज हो यो। रेचक भनेको यसले चाहिँ डायरिया चलाउने काम गर्छ। बिहान पेटको रोगी छ भने अझ उल्टो असर गर्छ। पेटको रोगीले बिहान दुध खानु भएन, बिहान हुँदैन। तर बेलुका मधुर रस भएको भनेपछि दुध, सुत्ने बेलामा दुध असाध्यै उत्तम। अब हामीलाई भनिदिनुहोस् त, कुन कुन कुराहरू एकैपटक खाँदाखेरि हजुर के विकृति ल्याउँछ र त्यसको निदान कसरी गर्ने? अब जस्तै विकृति भन्नाले अब अलिकति घातक पनि हुन्छ हैन? जस्तै मासु र च्याउ, शुद्ध मासु, जंगली मासु, जंगली च्याउ र गाउँघरमै पालेका कुखुरा, जसले गाउँघरकै चारो खाएका छन्, त्यस्ता कुखुराहरूको मासु पर्यो भने अथवा खसीको मासु पर्यो भने पनि तत्काल मृत्यु हुन्छ। तत्कालै मृत्यु हुन्छ? हुन्छ, 45 मिनट भित्र हुन्छ। शुद्ध च्याउ र शुद्ध मासु 45 मिनट भित्र हुन्छ। अब यो घटना चाहिँ नेपालमा धेरै घटिसकेको छ। अन्तर्राष्ट्रियको बारेमा थाहा छैन, तर नेपालमा हाम्रो पहाडी क्षेत्रमा जहाँ जंगलको नजिक छ त्यस्तामा परिवार नै सिद्धिएको छन्। यहाँले उदाहरणीय रूपमा हेर्न सक्नुहुन्छ, जस्तै गोर्खेमा यसरी गएको छ विभिन्न ठाउँमा। त्यो भयो भनेपछि अघि मैले भने जस्तै बकुल्लाको मासु सुँगुरको बोसोमा पकाएर खायो भने बोसो राखेर धेरै समय पछिसम्म भुटुनको रूपमा प्रयोग गर्ने चलन छ। पहाडतिर, गाउँघरतिर विभिन्न ठाउँमा छ। त्यस्तो यदि पर्यो भने तित्रा भनेको मांसाहारी चरा, मैले अलिकति इंगित गर्न खोजेको, मांसाहारी चरा, रुपी, बकुल्ला, मयूरले पनि मासु खान्छ, तित्रा, यी चिजहरू पर्यो भने र सुँगुरको बोसो पर्यो, सुँगुरको बोसोमा पकाएर खाइयो भने यो पनि सम्भावना 2-3 घण्टा मात्रै हो, मर्छ मान्छे, मर्छ नै, बचाउन सकिँदैन, गाह्रो पर्छ। उसलाई प्रक्षालन तत्काल गर्न सक्नु पर्यो। प्रक्षालन भनेको उसलाई बमन क्रियाद्वारा त्यो चिजलाई बाहिर निकाल्नु पर्यो। त्यसपछि उसलाई तत्काल बचाउनको लागि नुन पानी फेरि दिएर डायरिया गराउनु पर्यो। त्यसपछि उसलाई नुन पानी दिइसकेपछि अनि सहज बनाउनको लागि घिउ र दुध फिटेर दियो भने अब त्यो बचाउन सकिन्छ 2-3 घण्टा टाइम भएकोले। तर च्याउ खानेहरूलाई सकिँदैन। अब कति हो सहर या उसमा चाहिँ अहिले मासु र च्याउको प्रचलन छ, तर जो त्यसको पारखी छ उसको प्रेसर हाई छ, हुन्छ, लिभरलाई समस्या हुन्छ, लिभर पछि किडनीलाई समस्या हुन्छ, हार्टलाई पनि केही प्रब्लम आइसकेको हुन्छ, त्यसकारण प्रेसर हुन्छ। ओके, अन्य के कुराहरू सँगै खाँदाखेरि शरीरलाई हानि गर्छ? जस्तै सँगैमा अब दुधसँग काजु, किसमिस, पेस्ता, बदाम, नरिवल हानिकारक हुन्छ। के हुन्छ त्यसले त्यो खाँदाखेरि? यिनीहरूले अजीर्ण गराउँछन्। अजीर्ण भनेपछि पेटलाई असहज हुन्छ। अब नरिवल र दुध पनि मिल्दैन, नरिवल र काजु किसमिस पनि मिल्दैन। अघि मैले भने भटमास र दुध पनि 15 दिन खाएमा पथरिया बन्छ भनेर प्र्याक्टिकल्ली हेरे हुन्छ। मैले औषधि पनि भनिसकेँ, प्र्याक्टिकल्ली हेर्नेहरूले हेर्न सक्छन् यो विषयमा। तर मृत्यु हुने नै चिजहरूको विषयमा प्र्याक्टिकल्ली जानुस् भन्दैनौँ हामी, किनभने सम्भावनाभन्दा बाहिर हुन्छ कोही बेला। तर यी चिजहरूमा प्र्याक्टिकल्ली जाँदा हुन्छ। पहिले भिडियो एक्सरे गरेर हेरेर, अल्ट्रासाउन्ड गरेर त्यसपछि
15 दिनपछि हेर्नु भने 4 देखि 5 mm को पथरिया चाहिँ देखिन्छ। आउँछ आउँछ। द्याट इज फर स्योर आउँछ। त्यसकारण प्रोटिन र क्याल्सियमको सम्मिश्रण भनेको दुईटा भनेको जम्छ। जम्ने आक्जेलेट र क्याल्सियम। प्रोटिन हाई भन्नेपछि आक्जेलेट नै सम्झ्यौँ, आक्जेलेट हो, र त्यो क्याल्सियम हो भने दुईटा पेट भएपछि जम्छन्, र त्यो नै हामीले पथरिया भन्ने गरेको हो। त्यस कारणले गर्दा दुध र काजु किसमिस पेस्ता पनि नहुने भयो, दुध र भिन्डी पनि हुँदैन, दुध र माछा पनि हुँदैन, मासु दुध र मासु पनि हुँदैन, तर दही र मासु हुन्छ। किडनीको रोगी छ। हजुर, किडनीको रोग के कारणले लाग्छ? खानाकै कारण हो। मेन त भोजनकै कुरा भयो होइन, भोजन भन्दा विकल्प छैन। तर दूषित भोजन नै हो। दूषित भोजन भन्नाले अब संयोग विरुद्ध भोजन, जुनको संयोग हुनु पर्थ्यो त्यो विरुद्ध भयो भनेपछि किडनीलाई सम्म समस्या हुन्छ, किनभने उसले छान्नुपर्छ। त्यहाँ रगत छान्नको लागि पनि बसेको हुन्छ, त्यहाँ केही माथिबाट आयो भने त्यो चिजलाई तुरन्तै फेरि प्रोटिनहरू हाई प्रोटिन के अरे प्रोटिनहरू पनि उसले त्यहाँबाट पास गर्दैन। कतिले डायबिटिस लाग्ने बेलामा पिसाबबाट देखिँदैन तर रगतबाट देखिन्छ। ओके, त्यो बेला उसले त्यहाँबाट छानेर प्रोटिनयुक्त कुराहरू, उसलाई क्याल्सियमहरू छानेर फेरि शरीरलाई फिर्ता गर्छ कि त्यसले। फिर्ता गर्न जब नसक्ने अवस्था हुन्छ त्यो बेला ऊ बिरामी हुन्छ, ऊ आफै बिरामी हुन्छ। ओके, तर निरन्तर जस्तै हामीले आज खायौँ भने 78 घण्टासम्म त्यसको प्रभाव रहन्छ हामीले खाएको चिज। ओके, भनेपछि 78 घण्टा नपर्खी आज बिहान खायो भोलि बिहान फेरि चेन्ज नगरिकन त्यही चिज खायो फेरि गऱ्यो भने चाहिँ निरन्तर समस्या आयो नि। कुन खानाले गर्दा किडनीको बिरामी हुन्छ? बढी हाई प्रोटिन नै हो। प्रोटिन नै धेरै खायो। दोस्रो कुरा मासु जस्तै भिन्डी खायो, भिन्डी पछि दही खायो, भिन्डी सँगै होइन, भिन्डी सँगै दुध खायो, भिन्डी सँगै घिउ खायो भने पनि किडनीलाई पनि असर पुग्छ। किडनीलाई असर पुग्छ। अनि काँचो प्याज, हजुर, काँचो प्याज बढी खानेहरूलाई पनि किडनीको समस्या हुन्छ। काँचो प्याज पनि राम्रो होइन खानको लागि, हुँदैन। झनै 83.5% हुन्छ प्रोटिन काँचो प्याजमा। हाई प्रोटिन लिनु भएन। तर हाई प्रोटिन कुन बेला असाध्यै उपयुक्त हुन्छ भने जस्तै डायरिया लाग्यो, डायरिया लागेपछि रोकिएन भनेपछि अब हामीले के गर्नु पर्यो भन्दाखेरि प्याजलाई साना साना टुक्रा पारेर काट्ने, प्याजलाई टुक्रा पारिसकेपछि कागतीको थोरै रस लगाउने, त्यसमा 2 चिम्टी नुन लगाउने, त्यसलाई मोलेर खानुस्। जस्तो सुकै डायरिया पनि 2 मिनेटमा रोकिन्छ। तपाईँ ग्यारेन्टी दिनुहुन्छ? ग्यारेन्टी हो एकदम। डायरिया भयो भने रोकियो। कागतीलाई सानो के अरे प्याजलाई सानो पार्ने, कागती निचोर्ने, 2 चिम्टी नुन हाल्ने, खाइदिने, 2 मिनेट रोकिन्छ। रोकियो। प्र्याक्टिकल्ली हेर्ने हो यो मैले जुन भनिरहेको छु यो प्र्याक्टिकल्ली हेर्न पर्छ यसलाई। यो मैले भने। अनि त्यसपछि अब बमन पनि छ भनेपछि त्यसैमा तपाईँ के गरिदिनुहोस् भन्दाखेरि टिमुर मिसाइदिनुहोस्। उँधो हुँदाखेरि? हजुर, उँधो भयो त्यसैमा टिमुर थपिदिनुहोस्। कतिवटा टिमुर हाल्ने? 4 जना जति हालिदिनुहोस्। त्यो पिसेर हालिदिने मसला जस्तो पिसेर त्यसमै लगाएर फेरि खान दिनुभयो भने अब बमन पनि म्याक्सिमम कहाँ भयो 2 मिनेट हो। रोकिन्छ नि? रोकियो नै, सबै रोकिन्छ। अब 16 वर्षभन्दा माथिको लागि यो उपचार हो। 16 वर्षभन्दा मुनिकोलाई यहाँ हामी प्रोटिनमा गइरहेछौँ, हाई प्रोटिन र कार्बोहाइड्रेटको कुरामा। कार्बोहाइड्रेट पनि हुन्छ प्याजमा, कार्बोहाइड्रेट 13.5% हुन्छ। भनेपछि अब हामी त्योभन्दा तलको यो प्रसङ्गमै जाउँ, उपचारमै जाउँ। त्योभन्दा तलको उमेरको लागि के अरे जिरालाई पिसेर धुलो पार्ने, त्यो धुलोलाई 2 चिम्टी तातो पानी, 1 गिलास तातो पानी उमालेको पानीमा लगाउने, आधा चम्चा नुन के अरे चिनी लगाउने र 2 चिम्टी नुन लगाएर फिटेर दिनुभयो भने त्यो पनि 5 मिनेट मुनिकोलाई 5 मिनेट भित्र त्यो पनि रोकिन्छ। 5 मिनेटमै भित्रै रोकिन्छ। भनेपछि एक पटकमा रोकिएन भने तपाईँले 2 मिनेटपछि फेरि अर्को ग्लास दिनुहोस् तर रोकिन्छ। ठप्पै ताले जतिकै हुन्छ। निको पेशेन्ट छ, बिरामी छ, तपाईँ निको पार्न सक्नुहुन्छ? सम्भव छ, एकदम नजिक छ। सकिन्छ। अब कुन अवस्थामा सकिँदैन भने जस्तै क्रिटेनिन चाहिँ 20 भन्दा माथि नागिसक्यो, त्यस पछाडि गएर यो क्रिटेनिन पछाडि ब्लड युरिया चाहिँ 100 भन्दा माथि नाग्यो भने त्यो बेला 11th आवर मानिन्छ। 11th आवरको बेलामा यो
तत्काल मैले भने प्रविधिको विकास हुँदाको क्रममा के गर्न सकिन्छ, प्रविधि किनभने एक्ज्याक्टली जुन तत्त्व खोजेको त्यही मात्रै दिने हो नि सम्भावना छ, तर हामीले त र नै दिइरहेछौँ अहिले। रमा त 11-12वटा इलिमेन्ट त प्रायमा छ। यो अवस्थामा ढिलो समय लिन्छ यसले। 11औं घडीमा पुग्नुभन्दा अगाडिका किडनीका बिरामीलाई तपाईँ निको पार्नुहुन्छ? सहज हुन्छ, तर उसले पथ परहेजमा रहनुपर्छ। पार्नुहुन्छ निको चाहिँ? हजुर, निको हुन्छ। पथ परहेजमा भन्नाले जस्तै आलुलाई रोक्नु पर्यो, काँक्रो रोक्नु पर्यो, दही रोक्नु पर्यो, चना, मटर, भटमास, सातु, अमिला पुरानो अचारहरू, सिसीमा राखेको घिउहरू, यसलाई रोक्नु पर्यो। मधुमेहलाई रोक्नु के अरे उपचार गर्न सक्नुहुन्छ? मधुमेह तपाईँको यो मधुमेहको कस्तो हुन्छ भन्नुहुन्छ भने मधुमेह चाहिँ 2 किसिमको हुन्छ। एउटा चाहिँ पुस्तागत रूपमै लिएर आएको हुन्छ, त्यो चाहिँ नो क्योर, त्यो हुँदैन। त्यसो के हुँदैन? नर्मल हुन्छ। उसले बिरामीकै कन्डिसनमा जाइरहनु पर्दैन, सामान्य खान मिल्ने गरेकै हुन्छ। तर त्योभन्दा उताको जस्तै प्याङ्क्रियाजमा एमाइलेज घटबड भएर भएको अनि बढी टेन्सन लिएर भएको आदि इत्यादि हुन्छन्, त्यस्तो बिरामीको लागि त्यत्रो ठुलो उपचार, त्यत्रो ठुलो बहसको विषय बन्दैन, सामान्य हो। तपाईँ इजिली निको पार्न सक्नुहुन्छ? हजुर, इजिली भएका छन्। आयुर्वेदले इजिली भएका छन्, धेरै भएका छन्, धेरै भएका छन्। प्रेसरको बिरामीको लागि के छ नि? प्रेसरको बिरामी प्रेसर हाई भयो भनेपछि उसले सर्वप्रथम छोड्ने के हो भने उपचार भन्दा बढी मैले भोजनमै कुरा गरिरहेको छु। पहिलो तिलको अचार छोड्नु पर्यो। तिलको अचार तुरुन्तै छोड्नु पर्यो, खराब चिज थियो, खराब चिज हो। अनि मासु खान भएन, मासु खाने भए कि त कुसको टुक्रा हालेर पकाउनु पर्यो। कुसको टुक्रा हालेर मासुमा त्यसले के गर्छ? त्यसले पनि मासुमा भएको प्रोटिनलाई निस्तेज गर्छ। जुन सङ्घर्ष गर्ने शक्ति हो मासुको, त्यसलाई समाप्त पार्छ त्यसले, कुसले। अनि त्यस पछाडि गएर त्यो कुस प्राप्त भएन भने पानको पात लगाउनु पर्यो। पानको पात पनि प्राप्त भएन भने दही लगाउनु पर्यो, मासुमा पकाउँदा नै लगाउनु पर्यो। त्यसपछि मासु खायो भने त्यो मासुले हानि गर्दैन। तर सामान्य अवस्थामा यो शुद्ध नगरिकन खाएको मासुले हानि गर्ने भएकोले मासु पनि रोक्नु पर्यो, चिसो पानी रोक्नु पर्यो। अब चिसो पानी किन भन्दाखेरि चिसो पानी चाहिँ शरीरमा सोलबल हुनको लागि झन्डै 6 घण्टा लाग्छ। अनि तताएर सेलाएको पानी 3 घण्टा र मनतातो पानी 1.5 घण्टाभित्र चाहिँ शरीरमा पुरै एब्जर्ब भइसकेको हुन्छ। त्यस कारणले गर्दा मनतातो पानी खानु पर्यो। अनि बिस्कुटहरू खानु भएन, चाउचाउ खानु भएन, अन्डा सधैँका लागि त्याग्नु पर्यो। प्रेसरवालाले? हजुर, अन्डा भनेपछि सधैँका लागि पोइजन ठान्नु पर्यो। यो अवस्थामा आफै पनि क्युरेबल हो। प्याज खानु भएन, काँचो प्याज, तर सब्जीमा हुन्छ। र प्रेसर चाहिँ के कारणले पनि कति ठाउँ भएको छ भन्दाखेरि सागमा बेसार हाल्ने, सागमा प्याज हाल्ने, सागमा लसुन हाल्ने, यो प्रक्रिया हाल्नु हुँदैन। सागमा बेसार, लसुन, प्याज के पनि हाल्नु हुँदैन। सागमा जम्मा हाल्ने भनेको एउटा अदुवा, अर्को मेथी, अर्को खोर्सानी, अर्को सामान्य नुन, बाँकी हाल्नु मिल्दैन। एचआईभी एड्सको लागि के छ नि? यसको लागि म गएको छैन। तपाईँ रिसर्च गर्नु भएको छैन? म यसमा पुगेको छैन। यसमा पुग्नु भएको छैन? पुगेको छैन। म क्यान्सरमा गएको छु। म क्यान्सर गएको छु। सामान्यतया क्यान्सरका घाउहरू, भित्र घाँटीमा क्यान्सर भएकाहरू इनिसियल पोइन्टमा रहेछ भने नो टेन्सन, असाध्यै छिटो हुन्छ। र 11th आवरमा रहेछ भने त मान्छेको अङ्ग चुनियो, छिनियो, काटेर त्यसलाई जोड्न सक्नुहुन्छ? त्यो सम्भावना साह्रै। अब यहाँको काटेको पनि छ होइन? यो साँच्ची हजुर, रगत बग्न छोड्यो। हजुर, रगत बग्न छोड्यो। अब यो जाति नगर्दासम्म यो उकेर जाँदैन, यो यति हालतमा जाँदैन। हजुर, यो पक्लको उकेर जान्छ। यो ढुङ्गै हुन्छ। अब ढुङ्गै जत्तिकै बस्छ। यो पानी लगाए पनि त्यो भिज्दैन। यसको दाग हुन्छ कि हुँदैन? दाग बस्दैन। 1 हप्तापछि दाग बस्दैन। 1 हप्ता दागै बस्दैन? बस्दैन। यसलाई लगाइदिइरहनु पर्छ अलिअलि। अलि लगाउनु भन्नाले यति धेरै पर्दैन, अलिकति थोरै लगाइदिए पुग्छ, नजानी दो। 1 हप्तापछि यो दाग रहँदैन। दागै रहँदैन? तपाईँ यो छिनेकै अङ्गलाई पनि जोड्न सक्नुहुन्छ? छिनेकै अङ्ग पनि यसले जोड्ने रहेछ। प्र्याक्टिकली हेरेको छु मैले। जोड्नु भएको छ? जोडेको छु। साना अङ्गहरू, ठुल्ठुलालाई मैले च्यालेन्ज गरेको छैन। तर साना अङ्गहरू जस्तै अम्ला भयो, अम्ला जस्तै फर्लक यसरी चुडियो, त्यसपछि त्यसलाई मिलाएर लगाउँदाखेरि त्यो जाति भएको छ। चुडिएकै अङ्गहरू पनि भनेपछि यो अचम्म हामी पनि के भएको छ भने आयुर्वेद यत्रो ठुलो महासागर रहेछ कि हाम्रो अध्ययन यसमा पुगेन, अध्ययन अनुसन्धान यसमा पुगेन। हामी त्यस कारण हामी अलिकति दारिद्र्यता हामीले सहनु पर्यो। तर यो महासागर विषय रहेछ, यसलाई अलिकति प्रविधिको विकास गर्ने भए जोडिँदो रहेछ कि यसले?
जोडेका उदाहरणहरू छन्। त्यो के हो? कुसे औँसीमा कुस गर्छन् नि। कुश यस्तो महत्त्वपूर्ण वनस्पति हो, जस्तै कुशलाई हामीले धार्मिक प्रचलनमा मात्रै प्रयोगमा ल्यायौँ। त्यसकारण मुलुकमा कस्तो भने जातीय संरचनाका कुराहरू आए। बाहुनहरूले विभिन्न ढङ्गले हुँदाहुँदै एउटा धर्मसँग जोडियो यसलाई। हजुर, धर्मसँग जोडियो। वनस्पतिहरू, मेडिसिनल प्लान्टहरू धर्मसँग जोडिनु हुँदैन थियो, तर जोडियो। धर्मसँग कुनै नाता छैन, यसको सम्बन्ध छैन, कुसको छैन। यसको महत्त्व के हो? कुसको कुश चाहिँ यति महत्त्वपूर्ण चिज हो। कुश आसन गर्दाखेरि, कुशको आसन गर्नुहुन्छ भने, कुश आसन लामो समयसम्म गरिराख्नु भएको यदि कोही हुनुहुन्छ भने उहाँलाई प्रेसर हुँदैन, उहाँलाई पोस्टेट बढ्दैन। पोस्टेट भनेको पिसाब सम्बन्धी समस्याको कुरा हो। पोस्टेट ग्रन्थि नै हुन्छ त्यो। पछि चाहिँ यो पुरुषमा मात्रै हुने अङ्ग हो, महिलामा हुँदैन। पुरुषको यो ग्रन्थि बढ्दै जाँदा पिसाब रोकिने, पिसाब तुरुक तुरुक लागिरहने यो समस्या आउँछ। त्यो हुँदैन। तर कुशासन गरिरहने मान्छे हो भने यो समस्या उसलाई हुँदैन। हुँदैन। 100 वर्ष नै किन नबाँचोस्, तर उसको दाँत झरेर गएको हुँदैन। दाँत झर्दैन? नियमित गर्नेलाई झर्दैन। दिनदिनै कुसमाथि बस्ने मान्छे केही पनि हुँदैन, समस्या हुँदैन। 1 घण्टा आधा घण्टा कुसमा बस्यो भने पुग्यो, दाँत झर्दैन। आँखा कहिल्यै कमजोर हुँदैन। कुसमाथि बस्दाखेरि कुशासन गर्नेहरू को आँखा कमजोर हुँदैन, पिनास हुँदैन, टाउको दुख्ने रोग लाग्दैन, प्रेसर हाई हुँदैन, किडनीको समस्या आउँदैन। त्यसभन्दा बाँकी अरू बाथ रोगहरूले पनि समाउँदैन र घुँडा हड्डी खिने रोग पनि हुँदैन। कारण के हो? कुसमा के छ तत्त्व? कुसमा चाहिँ 9वटा इलिमेन्ट एकदम स्ट्रङली छन्। जस्तै इथर यसमा हुन्छ, 1.61% हुन्छ इथर, पेक्टोज हुन्छ, सेलुलोज हुन्छ, क्रुड फाइबर हुन्छ, क्रुड प्रोटिन हुन्छ, अनि त्यसभन्दा पछि अर्को नाइट्रोजन हुन्छ। यी स्ट्रङ पोजिसनमा छन् यिनीहरू। अब हामीले प्रविधिको डेभलप गर्ने कहाँनिर भन्दाखेरि इथर छ, त्यहाँ इथरलाई छुट्टै सेपरेसन गर्ने, अनि क्रुड प्रोटिनलाई गर्ने, क्रुड फाइबरलाई गर्ने, क्रुड पेक्टोजलाई गर्ने। यदि पेक्टोजलाई तपाईँले 15 दिन खानुभयो भने हड्डी खिएको रोग निको हुन्छ। त्यो एलिमेन्ट त कुसमा छ नि। त्यसकारण हाम्रा पूर्वजहरूले कुसलाई असाध्यै महत्त्व किन दिनुभएको छ भन्दाखेरि यो कुसको कारणबाट नै हाम्रा सन्तानहरू निरोगी बन्ने भए भनेर उहाँहरूले यो कुसलाई परम्परागत संस्कारको रूपमा उहाँहरूले डेभलप गरिदिनु हो। तर कालान्तरमा जाँदै जाँदा यसको अध्ययन भएन, अनुसन्धान भएन, रिचुअल्समा पर्यो, कर्मकाण्डमा आयो। त्यसकारण नितान्त एउटा जातिले मात्र यसलाई प्रयोग गर्दै ल्यायो। अनि यो वनस्पतिप्रति सारा नेगेटिभ भयो। मैले यो विषयमा मुलुकका विभिन्न ठाउँमा तालिम दिने क्रममा कुस राखेको घरमा चट्याङ पनि पर्दैन भन्छ हो? हजुर, किनभने यसमा चाहिँ इलेक्ट्रिकल दुष्प्रभावलाई निस्तेज गर्ने यसमा क्षमता हुन्छ। चट्याङै पर्दैन? पर्दैन। पहिले त कुसले छाउने भनेर हो, कुसले छाएको घरमा चट्याङ पर्दैन भनेर गरियो। पछि कुस नपुग्ने भएपछि कम्तीमा माथि राख्ने है भन्ने यो आयो, प्रचलन आयो, अभावको कारणले आयो। अनि अहिले त सानो थोरै कुसलाई काँसलाई पनि कुस भनेर ल्याएर राख्ने चलन छ। तर वास्तवमा चाहिँ कुस नै चाहिन्छ। कुसे औँसी भनेको त्यो महत्त्वपूर्ण कुरा हो। एकचोटि वर्षमा यो दिन फेर्ने भनेर उहाँहरूले, हाम्रा पूर्वजहरूले तोकिदिएको दिन। त्यसको आयु 1 वर्षको हुन्छ। काष्ठादी औषधिहरूको आयु 1 वर्ष हुन्छ। हुन त 2-3 वर्ष पनि हुन्छ, तर त्यो बेला यी तत्त्वहरूको चाहिँ यी इलिमेन्टहरू घट्दै जान्छ, ह्रास हुँदै जाने क्रममा त्यसलाई किन राख्ने भनेर 1-1 वर्षमा यसलाई फेर्नु, यो मितिमा फेर्नु भने मिति सहित यसको मेच्योर्डनेस भएको दिन के त्यो चाहिँ कुसे औँसी। त्यो बेला असाध्यै मेच्योर भर्खर फुलेको हुन्छ, वयस्क भएको बेला भएको हुन्छ। त्यसकारण सबै तत्त्व भरिपूर्ण हुने भएकोले यसलाई यो दिन यसो गर्नु भनेर यही प्रसङ्गमा अलिक हाम्रो रिचुअल्सहरू जुन छ नि यसमा जाउँ। हजुर, कुसे औँसी भन्छन्। अब त्यस्तै के गर्छ भन्दाखेरि दुबो त्यो उसमाथि ढोकामाथि राखिन्छ। त्यसको के छ? केही छ त्यसको सिग्निफिकेन्स? उसमा भएको विद्युतीय प्रभावलाई निस्तेज गर्नको लागि, जस्तै भन्नाले विद्युतीय प्रभाव भन्नाले कुनै मान्छे बाटो हिँड्दाखेरि झसङ्ग भएको अवस्था हुन्छ, झड्किएको, रिसाएको होइन, झसङ्ग आफैलाई एकछिनपछि चिसो भएर आउँछ, उसलाई झसङ्ग हुन्छ। के भने त्यो बेला विद्युतीय प्रभाव उसमा परेको हुन्छ। त्यो प्रभाव परेको बेला त्यो प्रभाव निरन्तर रह्यो भने म तर्सेको थिएँ, त्यसपछि मलाई जीव एकदम असजिलो हुँदै गयो। त्यो विद्युतीय प्रभावले शरीरलाई आक्रमण गरिसकेको अवस्था हुन्छ। त्यस्तो कुराबाट मानिसलाई तत्काल
निरोगी गर्न के गर्न सकिन्छ त भनेर हाम्रा ऋषिमुनिहरूले नै त्यो बेलादेखि परम्पराको रूपमा दैलामाथि राख्नु, दैलामाथि राखेपछि मान्छे बाहिरबाट आउने बित्तिकै यदि त्यो केही रहेर आएछ भने, विद्युतीय प्रभाव उसमा रहिराखेको रहेछ भने कुशमा के अरे दुबोमा भएको इथर, दुबोमा पनि इथर हुन्छ, यी जति कुशमा छन् त्यो दुबोमा पनि छ भनेपछि त्यो दुबोमा भएको शक्तिले त्यो इथरले चाहिँ त्यो विद्युतीय प्रभावलाई तत्काल निस्तेज गर्न सक्ने भएकोले दैलामाथि नै ठ्याक्कै राखिदिनु, किनभने मान्छे पस्ने बित्तिकै भेरी साइन्टिफिक। हजुर साइन्टिफिक छ एकदम। यसले मान्छेको त्यो विद्युतीय प्रभावलाई ह्रास गराउँछ, काटिदिन्छ र मान्छेलाई फ्रेस बनाउँछ र घरभित्र पस्दाखेरि ऊ झगडाको मोडमा हुँदैन। अहिले हामीले यसलाई कर्मकाण्ड बनायौँ। हजुर कर्मकाण्ड बनायौँ, जातीय उस हिसाबले लियौँ, त्यसकारण हामी पछि पर्यौँ। तर वनस्पतिहरू, मेडिसिनल प्लान्टहरू यी कुनै धार्मिक कारणका होइनन्। जस्तै तुलसीको चाहिँ के महत्व छ? तुलसी राखिन्छ, मठ बनाइन्छ तुलसीको। हजुर, तुलसीमा हुने इलिमेन्टहरू पनि झनै 16-17 किसिमका छन्। त्यसमध्ये कतिपय इलिमेन्टहरू चाहिँ अवस्था विरुद्ध हुन्छन्। अवस्था विरुद्ध भनेको कस्तो भने सुत्केरी अवस्थामा तुलसीको प्रयोग गर्नु हुँदैन, गर्भवती महिलाले हुँदैन, महिनावारी भएको बेलामा हुँदैन। किन? तुलसीको पूजा गरियो भने अथवा तुलसीको सेवन गरियो भने गर्भस्थ शिशुमाथि गम्भीर असर पुग्छ। किन पर्छ? के कारणले पर्छ? त्यो चाहिँ कार्बन डाइअक्साइड पनि त्यसले फालिराखेको हुन्छ। कार्बन डाइअक्साइड प्रचुर मात्रामा यसले दिनको समयमा फालेको हुन्छ र रातको समयमा अक्सिजन फालिराखेको हुन्छ तुलसीले। त्यसकारण उल्टो हुन्छ तुलसी, उल्टो हुन्छ। अरूले चाहिँ राति कार्बन डाइअक्साइड फ्याक्छन्, जस्तै अब दिउँसो अक्सिजन फ्याक्छन्। हजुर, यसले चाहिँ दिउँसो कार्बन डाइअक्साइड फ्याँकेर राति अक्सिजन फाल्छ। त्यस कारणले गर्दा राति तुलसीलाई टिप्यो भने त्यो बेला त्यो तुलसीलाई क्षति पुग्छ भने राति तुलसी टिप्न पनि निषेध गरिएको छ। अनि जस्तै पिपलको फेदमुनि सुत्नु पर्यो भने राति कार्बन डाइअक्साइड असाध्यै फाल्ने भएकोले पिपलले पनि नसुत्ने, मृत्यु पनि हुन सक्छ भनेको छ। पिपलको फेदमुनि? हजुर, पिपलको फेदमुनि सुतेर मरेछ भनेर सुनिएको हो, तर देखेको प्रमाणित कुरा चाहिँ छैन, मलाई थाहा छैन त्यो होइन। तर त्यो सुनेको कार्बन डाइअक्साइड असाध्यै फाल्छ। यो तुलसीको यस्तो विपरीत हुन्छ। त्यस कारणले गर्दाखेरि गर्भस्थ शिशुमा असर पुग्ने मात्रै होइन, सुस्त मनस्थितिको पनि हुन्छ। सुस्त मनस्थितिको भएर कुनै खुँडे भएर पनि जन्मिन सक्छ, अपाङ्ग पनि हुन सक्छ। यो कन्क्लुजनमा पुग्न सक्छौँ कि वास्तवमा रोगहरू वैरोध्य खानाको कारणले हुन्छ। एक आपसमा विरोधी खानाहरू जब हामी एकसाथ खाने गर्दछौँ त्यसले गर्दा रोगहरू उत्पन्न हुन्छ। तर रोगहरूलाई आयुर्वेदले निको पार्न सकिन्छ यदि पथ परहेजमा बस्ने हो भने है, सकिन्छ। तपाईँ कहिलेदेखि कतिवटा यस्ता दुर्लभ वनस्पति पाउनु भएको छ? दुर्लभ 130 वटा छन्। 130 वटा छन्? हजुर। यो संसारमा पाइन्छ कि पाइँदैन? मलाई लाग्छ छैन। बिरलै पाइन्छ? छैन, किनभने यहाँ चोरीको निम्ति तयार भएको छन् धेरै। मलाई लाग्छ छैन। त्यति दुर्लभ वनस्पति छन्? दुर्लभ छन्। हजुर। यो जुन बनाइराख्नु भएको छ नि यस्तो चूर्णहरू, हजुर, तपाईँको के फ्याक्ट्री छ? फ्याक्ट्री सामान्य उसमा चलाएका छौँ हामी होइन। सामान्य मेसिनहरू राखेर, ल्याबहरू राखेर चलाइराखेका छौँ। कति ठाउँमा चलाउनु भएको छ मुलुकमा यस्तो? अहिले झनै 33 वटा जिल्लामा हामीले सामान्य सुरु गरेका छौँ। 33 वटा जिल्लामा? तर 3टामा राम्ररी गरेका छौँ। अनि के यो उत्पादन गर्नको लागि तपाईँले व्यावसायिक खेती पनि गर्नु भएको छ? खेती छ। कहाँ गर्नु भएको छ खेती? खेती हामीले लगभग अहिले 16 वटा जिल्लामा पुगिसक्यौँ खेतीकै लागि होइन। झापामा पनि छ, इलामा पनि छ, ताप्लेजुङमा छ, पाँचथरमा छ। पाँचथरमा चाहिँ अलिक ठुलो उसमै गइराखेका छौँ। ठुल्ठुला स्केलमा इसेन्सियल आइलहरू छ, सुगन्धित तेलहरूको बारेमा गइराखेका छौँ। उपचार हामी आफै गर्न सक्छौँ। तर हामीले अब दिएको छु मैले 1900 जनालाई दिएकोमा 1900 जनालाई दिएको छु। कि त झुन्डिएर मर्नु, कि चाहिँ अब यसरी गर्नुपर्छ, मुलुकको सन्दर्भमा केही न केही त्याग गर्नुपर्छ। अब त्यसरी हुँदैन। कसैलाई सान देखाउनु छैन, मृत्यु पर्यन्त यहाँ केही एउटा उदाहरण छोडेर जानुपर्छ। त्यस कारणले यो काम गरौँ भनेर अभियानको रूपमा हामीले लिएका छौँ। कतिवटा सेन्टर छ तपाईँको यसो तालिम दिने सेन्टर 2टा छन् अहिले। कहाँ छन्? पोखरामा छ 3टा छन्, पोखरामा, यहाँ र झापामा। त्यहाँ तालिम दिनुहुन्छ? तालिम दिन्छौँ हामी। अनि त्यहाँबाट वैद्यहरू जन्माउनुहुन्छ? वैद्यहरू जन्मन्छन्, 7 दिन 8 दिनमा जन्मिन्छन्। 7 दिन 8 दिनमा पर्फेक्ट हुन्छन्? पर्फेक्ट हुन्छन्। तर कुनै पर्टिकुलर विषयमा? पार्टिकुलर एउटै विषयमा। त्यो धेरैमा जान्ने धेरैमा सम्भव आएन त्यहाँ? धेरैमा, जस्तै जन्डिसको कतिले गर्छन्, जन्डिस मात्रै। तुलसीको चाहिँ के महत्व छ? तुलसी राखिन्छ, मठ बनाइन्छ तुलसीको? हजुर, तुलसीमा हुने इलिमेन्टहरू पनि झनै 16-17 किसिमका छन्। त्यसमध्ये कतिपय इलिमेन्टहरू चाहिँ अवस्था विरुद्ध हुन्छन्,
अवस्था विरुद्ध भनेको कस्तो भने सुत्केरी अवस्थामा तुलसीको प्रयोग गर्नु हुँदैन, गर्भवती महिलाले हुँदैन, महिनावारी भएको बेलामा हुँदैन। किन? तुलसीको पूजा गरियो भने अथवा तुलसीको सेवन गरियो भने गर्भस्थ शिशुमाथि गम्भीर असर पुग्छ। किन पर्छ? के कारणले पर्छ त्यो? त्यो चाहिँ कार्बन डाइअक्साइड पनि त्यसले फालिराखेको हुन्छ। कार्बन डाइअक्साइड प्रचुर मात्रामा यसले दिनको समयमा फालेको हुन्छ र रातको समयमा अक्सिजन फालिराखेको हुन्छ तुलसीले। त्यसकारण उल्टो हुन्छ तुलसी, उल्टो हुन्छ। अरूले चाहिँ राति कार्बन डाइअक्साइड फ्याक्छन्, जस्तै अब दिउँसो अक्सिजन फ्याक्छन्। हजुर। यसले चाहिँ दिउँसो कार्बन डाइअक्साइड फ्याँकेर राति अक्सिजन फाल्छ। त्यस कारणले गर्दा राति तुलसीलाई टिप्यो भने त्यो बेला त्यो तुलसीलाई क्षति पुग्छ भने राति तुलसी टिप्न पनि निषेध गरिएको छ। अनि जस्तै पिपलको फेदमुनि सुत्नु पर्यो भने राति कार्बन डाइअक्साइड असाध्यै फाल्ने भएकोले पिपलले पनि फ्याँक्छ, नसुत्ने, मृत्यु पनि हुन सक्छ भनेको छ। पिपलको फेद पनि सुत्छ। हजुर, पिपलको फेद पनि सुतेर मरेछ भनेर सुनिएको हो, तर देखेको प्रमाणित कुरा चाहिँ छैन, मलाई थाहा छैन त्यो होइन। तर त्यो सुनेको कार्बन डाइअक्साइड असाध्यै फाल्छ। यो तुलसीको यस्तो विपरीत हुन्छ। त्यस कारणले गर्दाखेरि गर्भस्थ शिशुमा असर पुग्ने मात्रै होइन, सुस्त मनस्थितिको पनि हुन्छ। सुस्त मनस्थितिको भएर कुनै कुनै खुँडे भएर पनि जन्मिन सक्छ, अपाङ्ग पनि हुन सक्छ। यो कन्क्लुजनमा पुग्न सक्छौँ कि वास्तवमा रोगहरू वैरोध्य हजुर खानाको कारणले हुन्छ। एक आपसमा विरोधी खानाहरू जब हामी एक साथ खाने गर्दछौँ त्यसले गर्दा रोगहरू उत्पन्न हुन्छ। तर रोगहरूलाई आयुर्वेदले निको पार्न सकिन्छ यदि पथ परहेजमा बस्ने हो भने है, सकिन्छ। तयार गर्नु नपर्ने सानातिना कुराबाट डेभलप गर्न सकिने र रक्षानबाट र किचनबाटै सम्भावना हुने भनेको आयुर्वेद हो, जडीबुटी हो। त्यसकारण हामी यतै फर्किनुपर्छ। यता फर्क्यौँ भने हामीभन्दा वैभवशाली धनी मान्छे अर्को छ जस्तो लाग्दैन। त्यति धेरै सम्भावना छन् हामी, त्यति धेरै छन्, त्यति धेरै दुर्लभ जडीबुटी छन् हामीसँग। 1978 मा एउटा विदेशी समूहले, यो फ्रान्सेली समूहले नेपालमा 2600 किसिमका मेडिसिनल प्लान्टहरू अन्तर्राष्ट्रिय बजारमा व्यवसाय गर्न सकिन्छ भनेर भने। आखिर हेर्नुहोस्, अहिले फिलिपिन्समा 1300 प्रजातिका मात्रै गर्छन् उनीहरूले, हामीमा सम्भावना 2600 को रहेछ। त्यसपछि अध्ययनमा निक्लिँदाखेरि 710 वटा हामी चलाउँछौँ, ठाउँ अवस्था हेरी चलाउँछौँ। कुनै कुनै साल भेटिँदैन, चलाउँदैनौँ, भेटेको साल त्यति पनि पुग्छन् हाम्रा। तर 130 वटा चाहिँ यति दुर्लभ, यति महत्त्वपूर्ण, यति परिष्कृत मेडिसिनल प्लान्ट छन् जसको कारणबाट हामी एकैचोटि माथि आउँछौँ। डाक्टर साहब, यहाँलाई साँच्चै नै धेरै धेरै धन्यवाद। धन्यवाद छ। हाम्रो कार्यक्रममा आइदिनु भयो, धेरै कुरा नेपाली जनतालाई सिकाइदिनु भयो, सबभन्दा ठुलो पाठ सिकाइदिनु भयो। हामी सँगै हजुर भएका हाम्रै साधनहरू प्रयोग गरेर हामी आत्मनिर्भर हुन सक्छौँ, विदेशीको मुख ताक्नु पर्दैन।
तपाईँ कहिलेदेखि यो प्रोफेसनमा लागिरहनु भएको छ? अलिकति प्रसङ्ग बदलौँ। मैले चाहिँ अब यो सानैदेखि नै भन्छु म अहिले सानै बाल्य अवस्थादेखि नै मैले दन्त मञ्जन बनाउँथेँ, दन्त मञ्जन सरहरूलाई पनि दिन्थेँ। डिकीमा कुट्थेँ म त्यो बेला, डिकीमा। पछि चाहिँ जाँतोमा पिसेर धुलो बनाएर छिन्केर त्यसलाई मसिनो बनाएर अनि प्लास्टिकमा केमा यसरी कपडामा पोको पारेर। यो चाहिँ पिताजीबाट प्रभाव पर्यो। जन्तर बनाउने त्यो उहाँले अराउनुहुन्थ्यो त्यतिखेर गर्न थाल्यो। हजुर, त्यो जन्तरको त्यो बेला जस्तै ठुल्ठुला पागलहरू पनि उहाँले निको पार्नुहुन्थ्यो। 4-6 महिना लुगै खोलेर हिँडेको एकजना दिदी हुन्छ, अहिले यहाँ बालुवाटारमै हुनुहुन्छ, उहाँ पनि निको हुनुभयो। त्यसपछि अब हामीलाई के लाग्यो भने यसमा त भयङ्कर ठुलो दम रहेछ। पछि म जब ग्रेजुएसन गरिसकेपछि मलाई कस्तो लाग्यो भने अब यो क्षेत्रमा म पस्नुपर्छ, मलाई कहीँ शान्ति भएन। यही क्षेत्रमा पस्दा मात्रै शान्ति हुन्छ भने म अध्ययनमा लागेँ। त्यसपछि जङ्गलदेखि लिएर धेरै डुलेको छु।